श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 51 भगवान श्री कृष्ण भन्नुहुन्छ, कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त अनामयम। किनभने समत्व बुद्धिले युक्त मनुष्यहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्मरूपी बन्धनबाट मुक्त हुँदै अनामय अर्थात निर्विकार पदलाई प्राप्त गर्दछन्। भगवान श्री कृष्ण यो श्लोकमा कर्मबाट उत्पन्न हुने फललाई त्याग्न सक्ने व्यक्तिहरू जीवनमा सफल हुने मात्र होइन, कर्ममा, सृजनशीलतामा, व्यवसायमा सफल हुने मात्र होइन, जन्मरूपी बन्धनबाट मुक्त हुँदै अनामय अर्थात निर्विकार पद कसरी प्राप्त गर्छन् त्यसको विज्ञान बुझाउँदै हुनुहुन्छ। कर्मको मार्गमा मुक्तिका 2वटा उपायहरू छन्। कर्म त प्रत्येक व्यक्तिले गर्छ नै, कर्मबाट भाग्ने कुनै उपाय नै छैन। मैले के कर्म गर्ने, कस्तो कर्म गर्ने भन्ने छान्न पाउँछु। कर्म गर्ने कि नगर्ने भन्ने विषयमा मेरो छनौट छैन। मनुष्यलाई त्यो अधिकार दिएको छैन। मनुष्य जीवित हुनु नै कर्म हुनु हो। श्वास चल्नु, नस नाडीहरू चल्नु, शरीरभित्र रक्त सञ्चार हुनु, शरीर बढ्नु, खाना पच्नु, यो जम्मै कर्म हो। कर्मबाट भाग्ने उपाय छैन। त यही कर्मलाई नै परमात्मासम्म जाने द्वारको रूपमा, सिँढीको रूपमा प्रयोग गर्ने विधिको नाम हो कर्मयोग। र यहाँ 2वटा मार्गहरू या उपायहरू छन्। पहिलो हो फलाकांक्षाबाट मुक्ति र दोस्रो हो कर्तापनबाट मुक्ति। कर्म गर्दाखेरि फल जस्तो आउँछ त्यसप्रति समभाव राखेर कर्म गर्नु फलाशक्तिबाट मुक्त हुनु हो भने, कर्म गर्दाखेरि निजता नराखिकन, अहंकार नराखिकन समष्टिमा परमात्मामा समर्पित रहेर कर्म गर्नु कर्तापनबाट मुक्त हुनु हो। कर्तापनबाट मुक्त हुने अकर्तापनका परम सूत्रहरू अगाडिका श्लोकहरूमा हामी चर्चा गर्छौं। यहाँ भगवान कृष्ण कर्म फलको आकांक्षा नराखिकन कर्म गर्ने व्यक्तिहरूको जीवनमा कस्ता कस्ता दिव्य घटनाहरू घट्छन्, कस्ता अनुभवहरू उसको जीवनमा आउँछन्, यसको बारेमा बताउँदै हुनुहुन्छ। कर्मयोगीहरू आफूभित्र समत्वमा स्थापित हुन्छन् र बाहिर फलाकांक्षाबाट पूर्ण रूपमा मुक्त रहन्छन्। यी व्यक्तिहरूको मन कर्मले अब लैजाँदैन, कर्मले बाँध्दैन। यी व्यक्तिहरू उन्मुक्त रहेर परम मुक्तिको भावबाट कर्म गर्छन्। जो व्यक्ति परम मुक्तिको भावबाट कर्म गर्छ उसको कर्म यो जीवन र महाजीवनमा पनि सदा सदा गरिमा थप्ने किसिमका हुन्छन्। त्यो कर्म अन्तस प्रेरणाबाट आएको हुनाले परमात्माको पदचिन्ह, परमात्माको छाप त्यहाँ हुन्छ। यी कर्महरूले जीवनलाई विकसित गर्छन्। हाम्रा तुच्छ कर्महरूले जीवनलाई बिगार्छन्, अझ बिगार्दै लैजान्छन् र सानो उमेरमै हामी विभिन्न रोगका शिकार हुन्छौं। शारीरिक रोगका शिकार हुन्छौं, मानसिक रोगका शिकार हुन्छौं र लोभ लालचले हामीलाई घेर्छ र जुन एउटा शान्ति, आनन्द, अभय यस्ता विभिन्न प्रकारका विकसित चेतनाका अनुभवहरू मेरो जीवनमा आउनु पर्ने हो। ती सबै अनुभवहरूबाट म वञ्चित हुन्छु र एउटा जीवन दुःखको श्रृङ्खलामा परिणत हुन्छ। अशान्त मनले जे पनि गरिन्छ त्यो पूर्ण रूपमा अस्थिर र दुःखमा लिएर जाने नै हुन्छ। मूल धमिलो भएपछि पानी सङ्लो हुँदैन। अस्थिर चित्तले केही पनि गर्छ भने, अशान्त मनले केही पनि गर्छ भने त्यो गरेको काम कहिले पनि पूर्ण हुँदैन। गरेको कामबाट शुभ फल कहिले पनि आउँदैन। जो व्यक्ति फलाकांक्षाबाट मुक्त छ उसबाट अशुभ कर्म हुनै सक्दैन। अब त्यो व्यक्तिबाट जे पनि कर्म जन्मिन्छ त्यो कर्मले आफ्नो लागि र अरूको लागि परम हित लिएर आउँछ। त्यसकारणले भगवान भन्नुहुन्छ कि अर्जुन, समत्व बुद्धिले युक्त मनुष्यहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्मरूपी बन्धनबाट मुक्त हुन्छन्। जन्मरूपी बन्धनबाट कसरी मुक्त भइन्छ? जन्म के हो? मनुष्यले फेरि नयाँ जन्म किन धारण गर्नुपर्छ? शरीर
एउटा जन्म पछि अर्को जन्मको यात्रामा किन जान्छ? यो श्रृङ्खला किन चल्छ? हृदयमा आकांक्षा भयो भने त्यो आकांक्षा पूर्ति नगरिकन कहिल्यै पनि मनुष्यले मुक्ति पाउँदैन। मैले एउटा सुन्दर अनुहार देखेँ, रूप देखेँ, या एउटा चिल्लो मोटर गाडी देखेँ, या राम्रो घर देखेँ, ओहो यो त मेरो भइदिए हुन्थ्यो भन्ने मेरो मनमा लाग्यो भने जबसम्म त्यो वस्तु मैले पाउँदिनँ तबसम्म मेरो चित्त अब आन्दोलित भयो, डिस्टर्ब्ड भयो, तरङ्गायित भयो। सूक्ष्म तरङ्गको रूपमा मेरो अचेतन मनमा यो कुरा जमेर बसिरहन्छ, त्यहाँ डेरा लगाएर बस्छ। र जति जति म कर्म गर्छु त्यो मेरो कर्म आफ्नो अन्तस प्रेरणाबाट जन्मिँदैन, मेरो निजताबाट, मेरो मस्तीबाट, मेरो प्रेमबाट जन्मिँदैन। कर्म त महाप्रेमबाट जन्मिनु पर्ने हो। कर्म त प्रेमको साकार रूप हुनुपर्ने हो। तर म मेरा पुराना इच्छा आकांक्षा वासनाहरूबाट ग्रसित भएर नयाँ कर्म गर्छु। अब मैले जे पनि कर्म गर्छु त्यो एउटा चिल्लो मोटर गाडी किन्नको लागि कर्म गरेको होला। म भन्ठान्छु मेरो स्वतन्त्रताले कर्म गरिरहेको छु, म आफ्नो मस्तीमा आफ्नो आनन्दमा रहेर कर्म गरेको छु, कर्ममा मेरो पुरै अधिकार छ। तर कर्ममा मेरो अधिकार कहाँ रहेछ र? त्यो मोटर गाडी प्रतिको जुन आकांक्षा जन्मियो त्यो आकांक्षाले मलाई लतारेर कर्म गर्न लगाउँछ। अब म 12 घण्टा 14 घण्टा त्यो मोटर गाडी प्राप्त गर्नको लागि कर्म गर्छु। तर कर्म गर्दा गर्दै 5-7 वर्षमा 2-4 वर्षमा मैले त्यो मोटर गाडी किन्न त सकौँला, हासिल त गरौँला, तर त्यति बेरसम्म मेरो मन टुटेर तहस नहस भइसक्छ। म अशान्त हुन्छु, क्रोधी हुन्छु, चिन्तित हुन्छु, लोभी हुन्छु, पापी हुन्छु। मैले जीवनमा गर्न हुने र गर्न नहुनेको बीचमा भेद देख्न छोड्छु। अब यो यति ठुलो लागत, यति ठुलो मूल्य तिरेर मनुष्यले जीवनमा साना साना सम्पदाहरू सम्पत्तिहरू आर्जन गर्ने प्रयास गर्छ। अब यसको अर्को असर के हुन्छ? हजारौं लालसाहरू, आकांक्षाहरू, फलका आसक्तिहरू हाम्रो मनमा जुन जन्मिन्छन् त्यो यो जन्ममा पुरा हुँदैनन्। त बिचैमा मृत्यु भयो भने फेरि त्यो फल प्राप्त गर्नको लागि, त्यो आकांक्षा पूर्ति गर्नको लागि, त्यो कामनालाई सार्थक बनाउनको लागि, मेरो जीवनको अनुभवमा ल्याउनको लागि, आफूतिर आकर्षित गर्नको लागि मैले फेरि जन्म लिनुपर्ने हुन्छ। यसै गरी हामी धकेलिएर कर्म गर्छौं। एउटा पशुलाई जसरी डोराएर कहीँ लिएर जानु पर्यो भने डोरी बाँधेर डोराउनु त गाह्रो हुन्छ, कि पछाडिबाट लौरोले धकेल्नु पर्छ, कि अगाडि हरियो घाँस देखाएर तान्नु पर्छ। हरियो घाँसको आकर्षणले त्यो पशु खुरुखुरु हिँडिरहन्छ। त्यसै गरी हामी या त पुराना चिन्ताले ग्रसित भएर कर्म गर्छौं, यो लौरो देखाउनु बराबर हो, या भविष्यका आकांक्षाहरू पालेर कर्म गर्छौं, यो घाँसबाट प्रेरित हुनु बराबर हो। पशु र हाम्रो जीवनमा केही पनि फरक छैन। भगवान श्री कृष्ण भन्नुहुन्छ कि समत्वमा जो उपलब्ध भयो उसका कर्महरूले कर्म बन्धन ल्याउँदैनन्। कर्महरूले कर्म बन्धन नल्याएपछि व्यक्तिले परम स्वतन्त्रता, परम मुक्तिको अनुभूति गर्छ। कर्म गर्ने व्यक्तिले दुईटा कुरामा ध्यान पुर्याउनु जरुरी हुन्छ। एउटा त मनको अनुशासन, मनलाई पुरै अनुशासित बनाउने, के प्रति ध्यान दिनुपर्छ, कसरी कर्म गर्ने हो, के कुरा मैले सिक्नुपर्छ, कति कुरा मैले जान्नुपर्छ, कस्तो प्रकारको प्रारूपले मैले कर्म गर्नुपर्छ, त्यसको अनुशासन मेरो मनमा होस् र फल प्रतिको समभाव होस्। यी दुईटा कुरालाई ध्यानमा राखेर कर्म गर्ने व्यक्ति कहिले पनि हार्नु पर्दैन, थाक्नु पर्दैन, जीवनभर ताजा रहन्छ, अशान्तिबाट मुक्त हुन्छ र कर्म बन्धन र जन्म मृत्युको यो जुन दुष्चक्र छ यो दुष्चक्रबाट पनि उसले छुटकारा पाउँछ। मृत्यु सहज स्वाभाविक घटनाको रूपमा आउँदैन यस्तो व्यक्तिलाई। बडो तडपिएर, बडो चिन्तित भएर मैले यो पनि गर्न सकिनँ, यो पनि गर्न सकिनँ भन्ने असन्तुष्टिको एउटा घेराले बाँधिएर यो व्यक्तिको मृत्यु हुन्छ। न जन्म सहज हुन्छ यस्तो व्यक्तिको, किनभने अघिल्ला जन्महरूको वासनाको कारणले अहिले जन्मिन्छ। न जीवन सहज हुन्छ, किनभने ऊ त वर्तमानमा जिउनै सक्दैन, भविष्यको आकांक्षाले उसलाई तानेको तानै गर्छ।
पासो लगाएर तानेको तानै गर्छ र त्यही पासोमा फँसेर मर्छ। मर्ने घडी, मृत्युको घडी पनि यो व्यक्तिले सुख पाउँदैन। न इहलोक न परलोक, दुवै लोकमा सुख नपाउने प्रकारले कर्म कसरी गर्ने? कर्म गर्नु नै छ भने फलाकांक्षा रहित भएर गर्न सिक्यौं भने बाँकी रहेको जीवन परम आनन्दमा व्यतीत हुने हो। यो आत्माको न जन्म हुन्छ न जीवन या मरण हुन्छ। तर सकाम कर्मीले, कामनाले भरिएर कर्म गर्ने व्यक्तिले यो गहिरो सत्यलाई कहिले पनि अनुभव गर्न सक्दैन। सकाम कर्मीले, कामना ग्रसित व्यक्तिले यो जीवनमा लुकेको गहिरो सत्य कहिले थाहा पाउँदैन। न उसलाई जन्मको रहस्य थाहा हुन्छ, न जीवनको रहस्य थाहा हुन्छ, न मृत्युको रहस्य थाहा हुन्छ। ऊ त एउटा कामबाट अर्को काममा दौडेको दौडै गर्छ र अन्तमा दौडिँदा दौडिँदै ढल्छ र कुनै घाटमा गएर सिद्धिन्छ, फेरि जन्मिन्छ, फेरि उसको दौडधुप जारी रहन्छ। यो जुन पागलपन जस्तो अन्धो दौडधुप छ, यहाँबाट बच्नु कर्मयोग हो। कर्मबाट भाग्नु होइन, जीवनको पागलपनबाट भाग्नु, पागलपनबाट बच्नु कर्मयोग हो। भगवान श्री कृष्ण भन्नुहुन्छ, यसरी गहिरो सत्यलाई अनुभूति गरेर कर्म गर्ने व्यक्ति सहज रूपमा निर्विकार या अनामय पदको हकदार हुन्छ। निर्विकार पद भनेको यस्तो चित्तको अवस्था जहाँ कुनै विकार रहँदैन। आकांक्षा नै विकार हो, कामना नै विकार हो, इच्छाहरू नै विकार हुन्। यी विकारहरूबाट मुक्त हृदय अचानक अनामय पदमा स्थिर हुन्छ, भित्रको आन्तरिक पदमा स्थिर हुन्छ। यसरी स्थिर भएको व्यक्ति जीवन मुक्त कहलिन्छ। अब अगाडिका श्लोकहरूमा भगवान श्री कृष्णले बुझाउनुहुन्छ कि जीवन मुक्त व्यक्तिका लक्षणहरू के हुन्। त्यो लक्षणहरू एकपछि अर्को गर्दै गहिरोसँग हामी हेर्दै त्यसको परख गर्दै मेरो जीवनमा ती लक्षणहरू आए कि आएनन् त त्यसको अनुसन्धान गर्दै अगाडि बढौँला। तर आजलाई हामीले स्पष्ट रूपमा यो बुझौं कि फलप्रतिको आसक्ति नै मनुष्यको अन्तिम र एकमात्र रोग हो। यो रोग रहिन्जेल जन्म, जीवन, मृत्यु कुनै पनि सहज हुँदैन। न इहलोक न परलोक कहीँ पनि व्यक्तिले सुख पाउँदैन। न सांसारिक जीवनमा ऊ सफलता पाउँछ, सुख पाउँछ, न मृत्यु पश्चात नै ऊ सुख पाउँछ, न उसको मनभित्र आनन्द हुन्छ, न बाहिरी जीवनमा सफलता हुन्छ। चारैतिरबाट असफलता मात्र हात लाग्ने कर्मफलको यो बाटो त्यागेर अगाडि बढौं।